नमस्कार दर्शकवृन्द कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ म बिना पौडेल कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो दुई बजीदेखि तिन बजीसम्म प्रत्यक्ष प्रसारण आउने गर्दछ र हामी यस सँगसँगै न्युज ट्वेन्टी फोर टेलिभिजनको फेसबुक पेज मार्फत पनि लाइभ आइरहेका हुन्छौँ त्यहाँ गएर पनि यहाँहरूले कमेन्ट मार्फत पनि यहाँहरूलाई केही स्वास्थ्य सम्बन्धी समस्या रहेका छन् भने हामीलाई त्यहाँ गएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र कार्यक्रम हेलो डक्टरमा चाहिँ हामी हरेक शनिबार दिउँसो दुई बजेदेखि तिन बजेसम्म स्वास्थ्य सम्बन्धी देखा पर्ने विभिन्न समस्याहरूको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसै क्रममा आजको कार्यक्रममा चाहिँ हामी क्यान्सर त यति बेला वर्षै नै क्यान्सरका बिरामी बढ्दै गएका छन् त्यसमा पनि एउटा प्याङक्रियाजको क्यान्सर पनि एकदमै खतरनाक रहेको छ नेपालमा आखिर प्याङक्रियाजको क्यान्सर किन हुन्छ यो प्याङक्रियाटिक क्यान्सर के हो यो विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सामान्य तथा पेट रोग श्य चिकित्सक डक्टर मुकुन्द राज जोशी सर यहाँलाई स्वागत छ कार्यक्रम हेलो डक्टरमा आरामी हुनुहुन्छ हजुर अब यो प्याङक्रियाटाइटिसको विषयमा जानुभन्दा अगाडि सुरुमा प्याङक्रियाजको विषयमै अलिक केन्द्रित रहँ प्याङक्रियाज चाहिँ एउटा ग्ल्यान्ड त हो भन्ने कुरा हामी सबैलाई थाहा छैन तर कस्तो हो यसको काम कस्तो हुन्छ हाम्रो शरीरमा यसको भूमिका के हो यहीबाट सुरुवात गरौँ धन्यवाद अब यसमा प्यानक्रियाज भनेको एउटा पाचन प्रणाली सम्बन्धी ग्ल्यान्ड हो र शरीरमा शरीरको एउटा बनोट छ त्यसभित्र सिस्टम जसरी कम्प्युटरमा त्यो हा, हार्डवेयर हुन्छ सफ्टवेयर हुन्छ त्यसै गरी शरीर एउटा बनोट भएको छ र त्यसभित्र फिजियोलोजी भन्छ प्रक्रियाहरू सञ्चालन हुने सिस्टमहरू छन् विभिन्न सिस्टमहरू छन् शरीरमा जस्तो स्नायु प्रणाली होइन पाचन प्रणाली श्वास प्रश्वास प्रणाली मुटु प्रणाली अब रक्त सञ्चार प्रणाली यस्तै मध्ये पाचन प्रणाली पनि एउटा हो र यी सबै प्रणालीहरूलाई सञ्चालन गर्नको लागि डिफ्रेन्ट त्यो फिजियोलोजिकल फङ्सन भन्छ त्यसलाई चलाउनको लागि शरीरमा विभिन्न हर्मोनहरू विभिन्न इन्जायमहरू उत्पादन हुन्छन् र विभिन्न ग्लान्डद्वारा जस्तो टाउको भित्र हामीसँग पिड्युटेरी ग्ल्यान्ड छ त्यसले शरीरको सबै ग्रोथदेखि लिएर ले इन्टेलेक्चुअल लेभलदेखि ले सबै हेर्छ त्यस्तै थाइरोइड ग्ल्यान्ड हाम्रो घाँटीमा छ त्यसबाट पनि केही रसहरू आउँछन् र त्यसले चाहिँ टार्गेट अर्ग्यानमा काम गर्छन् त्यो रगतको माध्यमबाट शरीरको ठाउँ ठाउँमा फैलिन्छ र त्यहाँ गएर काम गर्छ र त्यसरी शरीरको एउटा फिजियोलोजी भन्छौँ हामीले त्यसलाई शरीरको प्रक्रियाहरू प्रणालीहरू सञ्चालन हुन्छन् र हाम्रो शरीर त्यसरी नै चलिरहेको हुन्छ र त्यसमध्ये ती ग्ल्यान्डहरू चाहिँ दुई किसिमका हुन्छन् यसलाई हामीले भन्दाखेरि इक्जुक्राइन ग्ल्यान्ड र ए इन्डोक्राइन ग्ल्यान्ड अब इक्जुक्राइन ग्ल्यान्डमा के हुन्छ भनेपछि ग्ल्यान्डले उत्पादन गरेको रसहरू कुनै नलीको माध्यमबाट सम्बन्धित ठाउँमा जस्तो पाचन प्रणालीका इन्जायमहरू जति हुन्छन् तिनीहरू चाहिँ ग्ल्यान्डले उत्पादन गर्छन् नलीको माध्यमबाट आन्ध्रको लुमेनभित्र भन्यो नलीभित्र आउँछन् र त्यहाँ खानासँग मिसिन्छन् र खानासँग खाना पचाउने र खानालाई खाना डाइजेस्ट काम गर गर्ने कामहरू गर्छन् र त्यस्तै गरी एउटा इन्डोक्राइन ग्ल्यान्ड हुन्छ इन्डोक्राइन भनेको ग्ल्यान्डले उत्पादन गरेको हर्मोनहरू रसहरू तिनीहरू नलीको माध्यमबाट अङ्गहरूमा नगएर डाइरेक्ट ब्लडमा जान्छन् र ब्लडका रगतको माध्यमबाट शरीरको विभिन्न ठाउँहरूमा जान्छन् र त्यहाँ काम गर्छन् र त्यसरी पाचन प्रणाली प्लस अरू पनि प्रणालीहरू चलिरहेको हुन्छ र प्यानक्रियाज क्राज एउटा पेटभित्र अवस्थित प्यान्ड प्याजमा पेटको गहिरो भागमा भनौँ न माथिल्लो माथिल्लो पेटको गहिरो भागमा भित्र पछाडिपट्टि ढाडको नजिक अवस्थित एउटा लामचो खालको पात जस्तो ग्ल्यान्ड हो त्यसमा त्यो चाहिँ स्टोमक भन्यो आमाशयको पछाडि रहेको हुन्छ र शरीरको विभिन्न एकदमै महत्त्वपूर्ण नसाहरू महत्त्वपूर्ण अङ्गहरू बीच लाम को बिचमा रहेको हुन्छ र यो एउटा लामो पात जस्तो हुन्छ र त्यसको चाहिँ डिफ्रेन्ट पार्टहरू हुन्छ एउटा मुखतिरको भाग भनौँ न आन्द्रामा जोडिने जुन भाग छ त्यसलाई चाहिँ टाउको भनिन्छ त्यसको त्यसपछि नेक भनिन्छ त्यो एउटा ना नाम नामकरण हो त्यसपछि बडी हुन्छ र टेल हुन्छ त्यसरी त्यसको चारवटा भागहरूमा डिभाइड गरेको हुन्छ चिन्नको लागि र त्यसको बारेमा जानकारी राख्नको लागि र त्यो ग्ल्यान्ड चाहिँ ढाडको जुन मेरुदण्ड हुन्छ त्यसको जस्ट अगाडि बसेको हुन्छ र त्यो ग्ल्यान्ड चाहिँ एउटा एक किसिमको मिक्स्ड ग्ल्यान्ड हो यसमा चाहिँ इक्जोक्राइन पनि हुन्छ इन्डोक्राइन पनि हुन्छ र प्यानक्याजले उत्पादन गर्ने जुन इक्जुक्राइन फङ्सन हो त्यसमा यसले डाइजेस्टिभ जुसहरू उत्पादन गर्छ जस्तो एमाइलिज लाइपेज सोमेटो स्ट्याटिन यस्ता किसिमका जुसहरू यसले चाहिँ उत्पादन गरेको हुन्छ र ती उत्पादन गरेका ती जुसहरू र तिनीहरू चाहिँ नलीको माध्यमबाट आन्द्रामा सिक्रेसन हुन्छन् जस्तो ड्युडेनियमको सेकेन्ड पार्टमा त्यसको मुख खुलेको हुन्छ र त्यसलाई चाहिँ प्यापिला भनिन्छ त्यहाँबाट मुख खुलेर त्यो ग्ल्यान्ड चाहिँ त्यहाँबाट रसहरू आन्द्राभित्र जान्छन् जान। यो एउटा इक्जुक्राइन ग्ल्यान्ड त्यो हो भने पेनग्याजले अरू पनि इन्डोक्राइन काम पनि गर्छ जस्तो इन्सुलिन उत्पादन गर्ने होइन पोलिपेप्टाइडहरू सोमाटोस्टारिन्सहरू ग्लुकागोनहरू यिनीहरू चाहिँ उत्पादन गर्ने जुन काम गर्छ सोमाटोस्ट्याटिन त एक्जुक्राइन भयो अनि ग्लुकागोनहरू यिनीहरू चाहिँ भनेको यिनीहरू चाहिँ इन्डोक्राइन फङ्सन हो सो पेन्ग्याजमा दुवै फङ्सन हुन्छ एउटा मिक्स्ड त्यही भएर यसलाई मिक्स्ड ग्ल्यान्ड भनिन्छ यसले डाइजेसनमा पनि डाइरेक्ट पनि काम गर्छ र यसले रगतकोमा एउटा हर्मोनहरू जस्तो इन्सुलिन सबैलाई थाहा छ हामीलाई डायबिटिज धेरै मान्छेलाई हुन्छ र इन्सुलिनको कमीले गर्दा डायबिटिज हुन्छ भने सबैलाई थाहा भएको कुरा त्यो इन्सुलिन उत्पादन चाहिँ प्यानक्याजमा हुन्छ प्यानक्याजको टेल भागतिर अलिक बढी हुन्छ पुच्छरतिर र त्यहाँ बिटा सेल्स भन्छन् त्यहाँबाट उत्पादन हुन्छ र त्यो सायद डाइरेक्ट ब्लडमा जान्छ अनि इन्सुलिन शरीरको सबै भागमा जान्छ होइन त्यसले चाहिँ ग्लुकोज कन्ट्रोल गर्ने काम गर्छ शरीरमा भएको ग्लुकोज कन्ट्रोल त्यसरी यो पेन्क्र्याज भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण डाइजेसनमा काम हुने र शरीरको ग्लुकोजलाई कन्ट्रोलमा राख्ने त्यस्तै अन्य पनि धेरै फङ्सनहरू यसले गर्छ र त्यो यो ज्ञान एकदमै महत्त्वपूर्ण ज्ञान हो हजुर यसको बारेमा हामीले बुझ्न जरुरी छ अब यदि प्याङक्रियाजमा चाहिँ हामीलाई केही असर भयो अथवा त्यो चाहिँ केही खराबी भयो क्यान्सरकै अवस्थासम्म पुग्यो भने चाहिँ कस्तो जटिलहरू देखा पर्न थाल्छ त अब यो पेन्क्रज नर्मली त पेन्क्राजले डेली डेली आफ्नो काम गरिरहेको हुन्छ एउटा इक्जुक्राइन हर्मोनहरू इक्जाम इज्जाइमहरू प्रड्युस गर्छ इन्जाइमहरू उत्पादन गर्छ जुन चाहिँ खाना पचाउने प्रोटिन पचाउने बोसो पचाउने त्यस्तो सबै खानामा पचाउने काम गर्छ जस्तो हामीले खाना खाँदा के हुन्छ भने हामीले खाना खाएको जुन खाना हुन्छ त्यसलाई चाहिँ आन्द्रामा डाइजेस्टिभ सिस्टममा सानो सानो कणहरूमा त्यसलाई चाहिँ परिणत गरिन्छ डाइजेसन गरेर मेटाबोलिजम गरेर त्यसलाई चाहिँ सानो सानो कणमा परिणत हुन्छ ती कणहरू आँखाले नदेख्ने ती कणहरू आन्द्राबाट सोचेर रगतमा जान्छन् रगतबाट गएर त्यो ब्रेकडाउन भएर इनर्जी जुन हुन्छ त्यो इनर्जी चाहिँ जुन प्रड्युस हुन्छ लियो कलेजोमा या अरू ठाउँमा इनर्जी जुन प्रड्युस हुन्छ चा, त्यसले चाहिँ हामीलाई शक्ति प्रदान गर्छ र त्यसरी हाम्रो प्रक्रिया चलिरहेको हुन्छ र हामीले खाएको खाना त र फुड हो त्यो चाहिँ सानो सानो कणमा डिभाइज गर्नलाई चाहिँ त्यो पेन्क्राटिक ग्ल्यान्डले एउटा महत्त्वपूर्ण योगदान गर्छ त्यस्तै ते अरू ग्ल्यान्डहरू पनि छन् ऱ्याल ग्रन्थीमा पनि ऱ्यालमा पनि इन्जायमहरू हुन्छन् र डाइजेस्टिभ इन्जाइम त्यो स्टोमकमा हुन्छन् आन्द्रा सानो आन्द्रामा पनि डिफ्रेन्ट इन्जायमहरू हुन्छन् त्यसमध्ये प्यानकेटिक इन्जाइम चाहिँ एउटा महत्त्वपूर्ण ऊ हो र त्यस क्रममा अब पेन्क्रज सधैँ यसरी काम गर्ने गर्ने क्रममा चाहिँ कहिलेकाहीँ विभिन्न कारणले पेन्क्रियाजमा असर पर्न सक्छ र रोग लाग्न सक्छ त्यो रोगहरू रो विभिन्न खालका हुन्छन् त्यसमध्ये यस एउटा कुरा चाहिँ भनौँ पेन्क्रियाजमा इन्फ्लामेसन भन्छन् ए हामीले चाहिँ अङ्ग्रेजीमा साइन्टिफिक टर्ममा चाहिँ इन्फ्लामेसन भन्छौँ त्यो भनेको प्यानक्रियाज ग्ल्यान्ड सुन्निनु त्यसलाई सामान्य भाषामा भन्दाखेरि एक्जेक्टली त सुन्निनु मात्रै होइन त्यहाँ अरू कुरा पनि बिग्रेको हुन्छ र त्यसलाई चाहिँ पेन्काटाइटिस भनिन्छ प्यानक्रियाज ग्ल्यान्डमा सुन्निने या इन्फ्लामेसन हुने त्यो भयो भने त्यसलाई पेन्काटाइटिस भन्छ त्यो पेन्काटाइटिस दुई किसिमको हुन्छ एउटा एक्युट पेन्काटाइटिस र एउटा क्रोनिक पेन्काटाइटिस एउटा त्यस्तो एउटा त्यो रोग हुन्छ र अर्को भनेको पेन्क्याज ग्ल्यान्डमा चाहिँ विभिन्न फोकाहरू बन्ने सिस्टहरू तयार बन्ने र त्यसले गर्दाखेरि ठुलो ठुलो भएर जाने त्यो पनि हुनसक्छ पेन्क्याजमा ट्युमर पनि पलाउँछ र विभिन्न सेलबाट एउटा ट्युमर भनेको त के हो भने कुनै पनि ट्युमर या क्यान्सर भनेको चाहिँ एउटा सेलको कुनै पनि कोषको शरीरको कुनै पनि कोष एउटै कोष भनौँ न त्यसबाट एउटै कोषबाटै हुन्छ त्यो त्यसबाट त्यसको ग्रोथ यसरी बढेर जान्छ जुन अन्याचुरल छ जुन चाहिँ अनकन्ट्रोल्ड ग्रोथ भन्छ कि त्यसलाई त्यसबाट त्यो अनकन्ट्रोल्ड ग्रोथ हुँदै गयो भने त्यसलाई क्यान्सर भन्ने हो या ट्युमर भन्ने हो होइन चाहिँ पेनक्याजभित्र चाहिँ सामान्य खालका ट्युमरहरू पनि हुन्छन् र क्यान्सर टाइपको ट्युमरहरू पनि हुन्छन् र स्याम्प्यानग्याजमा हुने कुनै पनि सेलबाट कुनै पनि कोषबाट होल ग्ल्यान्डमा कुनै पनि सेल सेलबाट कोषबाट ट्युमर बन्न सक्छ क्यान्सर पनि हुनसक्छन् तर त्यो मध्ये सबभन्दा बढी चाहिँ ग्ल्यान्डको पोर्सनबाट ग्ल्यान्ड जुन जुन रस उत्पादन गर्ने ग्ल्यान्ड हो त्यहाँबाट चाहिँ बढी हुन्छ हजुर यहाँले अब इन्डोक्राइन र एक्युटको बारेमा अनि क्रोनिक उयस विषयमा पनि कुरा गर्नुभएको थियो नि त्यो बिचको डिफ्रेन्स कस्तो हुन्छ अब यो पहिले हामी यो भनेको पेन्काटाइटिस भनेर जुन भन्यो सुन इन्फ्लामेसन स्वेलिङ हुने या सुजन हुने या सुनिने जुन प्रक्रिया छ त्यो एउटा छुट्टै पाठ हो र क्यान्सर भनेको छुट्टै पाठ हो र पेन्काटाइटिस भनेको चाहिँ हामीले जसरी हामीलाई कुनै पनि इन्फ्लामेसन भयो कुनै पनि ब्याक्टेरियाले इन्फेक्सन गर्यो भने त्यो सोइलिङ हुन्छ होइन जसरी पिलो त पिलो भन्छ नि त यसरी आन्द्रामा बालतोट भनौँ पिलो भनौँ जसरी त्यो ब्याक्टेरियाले इन्फेक्सन गरेर हुने हो प्यानक्रियाजमा चाहिँ के हुन्छ भनेपछि ब्याक्टेरियाले नभइकन प्यानक्रियाज आफैले गर्दाखेरि पनि आफै त्यो डिस्टर्ब भयो भने केही कारणले त्यसले यस्तो किसिमको त्यो जुस जुन बनाउँछ नि प्यानक्रियाजले जुन जुस बनाउँछ त्यो चाहिँ प्या एमाइलेज र लाइपेज सबभन्दा मुख्य र प्यानक्रियाज डिस्टर्ब हुने बित्तिकै अच्छा त्यसबाट त्यो जुसहरु हुन्छ नि म हजुर मैले एकैछिन रोक्न चाहियो त्यतिबेला हामी भकै दर्शकले कल गर्नु भएको छ नमस्ते यहाँको शुभ नाम हेलो नमस्ते ना, म ओम बाजर खत्री बुटोलबाडा हजुर हजुरको समस्या के थियो होला यहाँले पेट सम्बन्धी ओम बाजर खत्री बुटोलबाडा हजुर हजुरको समस्या के थियो होला हजुर डाक्टर साहबलाई नमस्कार हजुर नमस्कार मेरो यो समस्या टोइलेट दिशा पचेर आउने तर टोइलेट बार बार लागिरहने अनि खाना खाएपछि पनि टोइलेट जानुपर्ने समस्या छ जस्तो छ हजुर अब यहाँले भन्नुभएको समस्या हुन त आजको हाम्रो विषय अलगै हो र हामी त्यो बारेमा नै केन्द्रित भएर कुरा गरिरहेका छौँ र यहाँलाई जुन त्यो बारम्बार टोइलेट हुने जुन समस्या छ त्यो इन्डाइजेसन सम्बन्धी समस्या हुनसक्छ र त्यसको बारेमा चाहिँ तपाईँको केही जाँचहरू गर्नुपर्ने हुन्छ के कारणले भयो भन्ने कुरा बुझेपछि अनि त्यो भन्न सकिन्छ त्यसको लागि तपाईँले ग्यास्ट्रिन्ट्रोलोजिस्ट अथवा फिजिसियन डक्टरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो प्यान क्याजको रिलेटेड हुन पनि सक्छ नहुन पनि सक्छ त्यो चाहिँ अब जाँचको क्रममा थाहा हुने कुरा हो यतिकै एउटै लक्षणले भन्न चाहिँ यहाँलाई अरू केही पनि अरू केही लक्षणहरू देखा परेको छ कि मात्रै हो यहाँले आफ्नो घरको टिभीको साउन्ड चाहिँ अफ गरेर अनि क्वेसन कुर, अरू कुरा गर्दा अलिकति मजाले सुनिन्थ्यो

मेरो सल्लाह चाहिँ कुनै फिजिसियनसँग भेट्नु राम्रो होला क्यास्ट्रो फिजिसियन या जनरल फिजिसियन यहाँले सुन्नुभयो डक्टरले भनेअनुसार चाहिँ यहाँले सुरुमा एकचोटि स्वास्थ्य जाँच गराउनु नै उपयुक्त हुन्छ भनेर भन्नुभएको छ हस् यहाँलाई धेरै धेरै धन्यवाद जसोबिन्द यहाँहरूले पनि हाम्रो न्युज ट्वेन्टी फोर टेलिभिजनको स्क्रिनमा दिइरहेको नम्बरमा चाहिँ यहाँहरूलाई के प्याङ्क्रियाज सम्बन्धी केही जान्न मन लागेको छ भने केही स्वास्थ्य समस्याहरू छ भने हामीलाई प्रत्यक्ष रूपमा कल गरेर चाहिँ डक्टरसँगै कुराकानी गरेर आफ्नो समस्याको बारेमा चाहिँ राख्न सक्नुहुनेछ डक्टर साहब जस्तो अब हामीले यो पेन्क्रोटाइटिस पेन्क्रोटाइटिसको बारेमा कुरा गरिरहेको थिएँ पेन्क्रियाज ग्ल्यान्डमा कुनै किसिमको डिस्टर्बेन्स भयो भने पेन्क्रियाज ग्ल्यान्डबाट जुन एमालेजहरू लाइपेजहरू जुन इन्जायमहरू उत्पादन हुन्छन् तिनीहरू चाहिँ त्यो नलीको माध्यमबाट आन्द्रामा जाने जुन प्रक्रिया हुन्छ त्यो डिस्टर्ब हुन्छ त्यसपछि त्यो प्यानक्याज एमाइलेज लाइपेजहरू शरीरमा भनौँ न प्यानक्याजको वरिपरि छताचुल्लो भयो अवस्थामा जान्छ र त्यसपछि ती प्यानक्याजको एमाइलेज र लाइपेजहरूले त बोसो पचाउने हो प्रोटिन पचाउने काम गर्छ अब हाम्रो शरीर पनि त बोसो प्रोटिनहरूले नै बनेको छ आफ्नै अङ्गलाई डाइजेसन गर्न थाल्छ र फेज त्यो फेजलाई त्यो कन्डिसनलाई र शरीरको अरू अरू ठाउँमा भएकोलाई पनि त्यसले पचाउन थाल्छ र त्यसलाई एक्युट पेन्काटाइटिस भन्छ यो एउटा एकदमै घातक पनि हुनसक्छ कहिलेकाहीँ र त्यो किन हुन्छ त भन्ने कुरा आयो यहाँलाई चाहिँ जानकारी दिउँ यो एक्युट पेन्काटाइटिस किन हुन्छ भने त्यस्तै अर्को अर्को एउटा पनि बताइहाल्नु यसमा क्रोनिक पेन्काटाइटिस के हो भनेर

अनि त्यसपछि चाहिँ हामीले डक्टर सुधांशुलाई देखाएर चाहिँ हामी टपिक त फलोअपमा गइरहेछौँ तर अहिले चाहिँ छ नि अलिकति खुट्टा घुँडादेखि तल पैँतालासम्म चाहिँ चुनिँदै आएको छ कि अनि त्यसको कारण चाहिँ के होला यो पेन क्रियासँग सम्बन्धित लिभरसँग सम्बन्धित भएको भएर मलाई सोधिहाल्नु मन लाग्यो यहाँको जिज्ञासालाई चाहिँ साहबले सकेसम्म उहाँ आमालाई चाहिँ लिभर सम्बन्धी रोग छ भनेर र तपाईँले लिभरको डक्टर स्पेसल डक्टरसँग पनि देखाइरहनु भएको छ उहाँ वा, उहाँले उहाँको फलोअप पाउनुहुन्छ भने यो खुट्टा सुन्निने चाहिँ लिभरको रोगसँग सम्बन्धित सम्बन्धित नै हुन्छ जसो र त्यसमा पेन् ग्याज त त्यति सम्पर्कमा त्यति नआउने नै हुन्छ प्राय र त्यही भएर कलेजुको रोगको डक्टरसँग नै उहाँले सम्पर्कमा नै हुनुहुन्छ भने उहाँ चाहिँ कुरा गर्दा रेडी हुन्छ यसमा पेन्ग्याज त त्यति धेरै सम्पर्कमा नै हुनसक्छ र कलेजोकै को रोगको कारणले गर्दा खुट्टा सुनिएको होला जस्तो लाग्छ र त्यसमा चाहिँ कन्ट्रोल गर्नलाई के गर्नुपर्छ कलेजो विशेषज्ञले त्यो बारेमा बताइहाल्नुहुन्छ त्यति हुँदैन अब कहिले काहीँ त्यो रेयरको छौँ धेरै धेरै धन्यवाद छ त्यस्तै पेनाकाटाइटिसकै कुरा र त्यो क्रोनिक पेनाकाटाइटिस एउटा अर्को कुरा हो क्रोनिक पेन्काटाइटिस भनेको चाहिँ प्यानक्रियाज ग्ल्यान्ड बिस्तारै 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 जेनेटिक कारणले गर्दा विभिन्न कारणले गर्दा या कुनै खानपिनको गडबडले गर्दाखेरि चाहिँ बिग्रिँदै जाने हुन्छ बिस्तारै प्यानक्रियाज ग्ल्यान्डले केही समय भएपछि कक्र कडा भएर बस्ने सुकेर जाने त्यसले काम नगर्ने र त्यसपछि यसले गर्ने जुन इन्जायमहरू हर्मोनहरू उत्पादन गर्न नसक्ने त्यो प्रक्रियालाई चाहिँ क्रोनिक पेनाकाटाइटिस भनिन्छ र त्यो रिभर्सिबल हुँदैन क्रोनिक अझ बढी जटिल होइन होइन जुटै उस्तै हो एउटाको जटिलता तत्काल आउँछ भने एउटाको जटिलता बिस्तारै लामो समयसम्म बढ्दै जान्छ अब रोग लाग्नु भनेको नै एउटा जटिलता हो त्यो जुन त्यो नभएको नै राम्रो सो पेन्काटाइटिस किन हुन्छ त भन्ने कुरा आयो यसमा चाहिँ पेन्काटाइटिस हुने दुई तिनवटा कारणहरू स्पेसल कारणहरू पेन पेन्काटाइटिस धेरै कारणहरूले हुनसक्छ जस्तो एक्युट पेन्काटाइटिस सडन पेन त्यसमा चाहिँ अचानक माथिल्लो पेट दुखेर जाँच गर्दाखेरि पेन्काटाइटिस पत्ता लाग्ने त्यो कारण चाहिँ किन भन्दा एउटा त अल्कोलसँग रिलेटेड छ रक्सी पिउने अत्यधिक रक्सी सेवन गर्नेहरूलाई अचानक पेन्काटाइटिस हुनसक्छ र त्यस्तो मान्छेलाई क्रोनिक पेन्काटाइटिस लामो समयसम्म पेन्ककाज बिग्रिँदै जाने त्यो पनि हुनसक्छ र एउटा त्यो पनि हो भने अर्को कुरा गर्ल स्टोन पित्तथैलीमा स्टोनहरू छ र त्यसबाट कणहरू छ धुलोहरू छ तिनीहरू केही गरी चाहिँ पित्त नलीमा गयो र रु पेन्काजको मुख हुँदै बाहिर निस्किने बेलामा त्यसले स्टिमुलेट गर्यो पेन्काजलाई अलिकति पनि केही जिस्किने अवस्था आयो भने पेन्ग्याज आफै ड्यामेज भएर जान्छ र त्यो अवस्थामा त्यसलाई एक्युट पेन्काटाइटिस भन्छ त्यो सडनली हुन्छ त्यस्तै अरू पनि विभिन्न कारणहरू छन् कुनै पनि पोइजनले पनि हुनसक्छ अब ओभरअल इन्सिडेन्समा त्यही नै छ तर महिलाहरू गर्लस्टोन रिलेटेड पेन्काटाइटिस चाहिँ अब महिलाहरूलाई नै बढी हुन्छ र अल्कोहल रिलेटेड हुन् पुरुषहरूलाई बढी देखिएको छ कारण चाहिँ त्यो इटियोलोजी जुन छ नि जे कारणले भएको त्यसमा त्यससँग रिलेटेड होला त्यो चाहिँ त्यही भएर यो पेनाकाटाइटिस भयो हामीले कुरा गरिरहेको क्रोनिक पेनाकाटाइटिस भनेको लामो समयसम्म अल्कोहोलिक पदार्थहरू सेवन गर्नेहरूलाई चाहिँ धेरै जसो हुन्छ र कतिपयलाई चाहिँ जेनेटिक कारणले र कुनै पनि अरू कतिपयलाई चाहिँ कुनै ठाउँको कारणले जस्तो कतिपय विश्वका कतिपय ठाउँहरू छन् त्यहाँ चाहिँ क्रोनिक पेन्काटाइटिस बढी हुन्छ त्यो जेनेटिक पनि हुनसक्छ त्यहाँको खानाको कारणले पनि हुनसक्छ विभिन्न कारणले गर्दाखेरि त्यहाँ क्या क्रोनिक पेन्काटाइटिस हेरिडिटेरी पेन्काटाइटिसहरू बढी हुन्छन् र त्यो क्रोनिक पेन्काटाइटिसमा चाहिँ बिस्तारै पेन्काटाइस ग्ल्यान्डले गर्ने सबै कामहरू कम हुँदै जाने र त्यसले काम गर्ने जुन ग्ल्यान्डहरू सुक्दै जाने नष्ट जाने र अनि पछि गएर त्यसले गर्ने कामहरूमा चाहिँ ह्याम्पर हुने र मान्छेहरू चाहिँ वेट गेन गर्न नसक्ने दुब्लाउँदै जाने र क्रोनिक पेन पेटभित्र चाहिँ माथिल्लो पेटमा र पछाडि ढाडतिर चाहिँ किनभने पेन्काटाइट त ढाडतिर हुन्छ र त्यहाँ चाहिँ क्रोनिक पेन भइराख्ने सधैँ राख्ने त्यस्तो खालको अवस्थाहरू चाहिँ हुनसक्छ र यो एक्युट पेन्टाइटिस जुन हामीले अघि कुरा गरेको थियौँ त्यो चाहिँ सडन सिभियर हुन्छ र अचानकै हुन्छ र चिकित्सै पनि हुनसक्छ र त्यसमा चाहिँ धेरै जसो पेनाकाटाइटिस चाहिँ तिन चार दिनको सामान्य उपचारपछि ठिक सुधार भएर जान सक्छ भने टेन ट्वेन्टी पर्सेन्टमा चाहिँ यति सिभियर खालको हुन्छ कि पेसेन्टलाई बचाउन निकै नै गाह्रो पनि हुनसक्छ र रा आइसियुमा राख्नुपर्ने धेरै दिनसम्म आइसियूमा राख्नुपर्ने दुई तिन कहिलेकाहीँ त बार बार अपरेसन दुई तिन महिना लाग्ने पनि हुनसक्छ हजुर अब प्याङक्राजको क्यान्सरको विषयमा पनि कुरा गर्ने हो भने क्यान्सर चाहिँ हाम्रो त्यो अन्तिम स्टेज हो सबै थोक हामीलाई प्याङ्क्रायजमा हुने कुराहरू भइसकेर त्यो अन्तिम स्टेज चाहिँ क्यान्सर त्यो होइन त्यस्तो हुँदैन पेन्क्राजमा के रोग सुरु भयो भन्ने कुरा हो एक्युट पेन्काटाइटिसबाट गएर क्यान्सर हुने भन्ने हुँदैन यो त्यस्तो होइन पेन्क्रायजको क्यान्सर अलग्गै एउटा ऊ हो क्रोनिक पेन्काटाइटिस छ भने त्यस्तो मान्छेहरूलाई क्रोनिक पेनाकाट लामो समयसम्म पेन्का बिरामी छ भने त्यस्तो मान्छेलाई ट्युमर पलाउन चाहिँ सक्ने हुन्छ तर एकेट पेन्काटाइटिस भनेको त एउटा सडन सिभियर हुने कुराहरू हो र त्यस त्यो चाहिँ एकचोटि ठिक भएपछि कम्प्लिटली ठिक पनि हुनसक्छ र फेरि भएन भने र अर्को कुरा पेन्काटिक क्यान्सरको कुरा आयो क्यान्सर भनेको के हो त भन्ने कुरो पहिले हामीले बुझ्नु पऱ्यो कि क्यान्सर भने के हो ट्युमर भने के हो हामीले यो कुरा जान्नु जरुरी छ र शरीरमा यी जति पनि हाम्रोमा त सेभेन्टी ट्रिलियन सेल्सहरू छन् भन्छ नि त्यति धेरै सेलहरूले भनेको कोसिकाहरूले भनेको हाम्रो शरीर हो सानो सानो कण शरीरको सबैभन्दा सानो पार्टलाई चाहिँ कोष भनिन्छ सेल भनिन्छ र हरेक सेल डिफ्रेन्ट खालको का हुन्छ न्युरो नसाको सेलहरू अलग्गै हुन्छ स्किनको सेल अलग्गै हुन्छ तिनीहरू सबै विभिन्न खालका हुन्छन् सेलहरू र एउटा सेल एउटा कुनै पनि सेलबाट एउटा कोषबाट त्यसको ग्रोथ जुन हुन्छ नि जुन चाहिँ बन्ने म्याच्योर हुने अनि ड्यामेज हुने सेड हुने त्यसपछि फेरि अर्को नयाँ सेल बन्ने जुन प्रक्रियाहरू चलिराखेका हुन्छन् शरीरमा त्यस क्रममा एउटा एबनर्मल सेल आयो भने एउटा एबनर्मल सेल आयो र जसको ग्रोथ जुन छ त्यो इनकोअर्डिनेटेड कुनै पनि सामान्जस्य नभएको नभएको खालको नर्मली जस्तो सेल हुनुपर्ने त्यस्तो नभएर अनकन्ट्रोल्ड खालको ग्रोथ हुने प्रक्रियालाई के भनिन्छ त्यो प्रक्रियाबाट क्यान्सर सुरु हुने हो क्यान्सर या ट्युमर हुने हो र त्यो चाहिँ किन हुन्छ त भन्दा विभिन्न त्यसका कारणहरू छन् एउटा त त्यसको सेलको एउटा सेलभित्र जुन जिन हुन्छ त्यसमा डिफेक्ट छ भने हुनसक्छ कसैको त जन्मजात यो पछि गएर क्यान्सर हुनसक्छ कि भन्ने खालको अनुमान गर्न सकिने कन्डिसन हुन्छ अर्को चाहिँ त्यो सेललाई धेरै इरिटेसन गऱ्यो भने धेरैपल्ट त्यो स्टिमुलेट भयो भने त्यसलाई जिस्कै जिस कुनै कारणले हामीले इन्भाइरोमेन्टले गर्दा या हाम्रो आफ्नै बानीले गर्दा विभिन्न कारणले हामीले त्यसलाई जिस्काइराख्यौँ भने या कुनै अरू कारणले पनि त्यसमा चेन्ज आयो भने र त्यो चेन्ज आउने क्रममा या कहिलेकाहीँ अचानकै बिना कुनै कारण पनि ग्रोथ हुने क्रममा डिफेक्टिभ ग्रोथ भइदियो भने र एउटा जिन जिनको जुन सिक्वेन्सहरू चाहिँ डिफेक्ट हुने बित्तिकै त्यो एबनर्मल खालको बनेर आउँछ र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो बढेर जान्छ यो दुईवटाबाट चारवटा चारवटाबाट चार आठवटा आठवटाबाट सोह्रवटा गरेर त्यसको डब्लिङ हुँदै जाने हुन्छ र त्यो केही समयमा चाहिँ त्यो निकै ठुलो हुनसक्छ र त्यसमा ट्युमर सामान्य ट्युमरमा के हुन्छ त्यो फैलिँदैन तर ठुलो भएर जान्छ ग्रोथ बढेर जान्छ र एउटा गाँठो जस्तो आउँछ क्यान्सरमा के हुन्छ त्यो फैलि त्यो त्यो ठुलो मात्रै हुने होइन त्यो एक ठाउँबाट अर्को ठाउँ पनि माइग्रेट हुन्छ त्यसलाई क्यान्सर भनिन्छ यही डिफ्रेन्स हुन्छ एउटा सामान्य ट्युमर र एउटा क्यान्सर ट्युमरलाई र सो यो जुन क्यान्सर भन्ने चिज हो त्यसमा चाहिँ एउटै ठाउँमा ग्रोथ मात्रै नभइकन त्यो अरू ठाउँमा पनि रगतको माध्यमबाट त्यो कणहरू छुट्टिएर असरीरको अरू ठाउँमा पनि जान सक्ने फैलिन सक्ने त्यसलाई चाहिँ क्यान्सर भनिन्छ र सो यो चाहिँ किन हुन्छ त भन्दा अब यहाँ चाहिँ अरू अरू रोगहरूसँग भन्दा पनि यो आफैमा पनि क्यान्सर आफै पनि सुरु हुने कुरा हो र कसलाई कहिले किन हुन्छ भन्ने कुरा कैयौँ फ्याक्टरहरूले गर्दाखेरि हुने हुनाले यही अनुमान गर्न सकिन्छ त्यो फरक सबै सबै एउटा सब व्यक्तिको विभिन्न समय र विभिन्न कारणले एउटा हरेक व्यक्तिको पनि फरक फरक त्यो सबै कुराहरू त्यो यति धेरै कुरा चाहिँ सबै कुराहरू भन्न पनि सकिँदैन र पत्ता लगाउनु पनि सकिँदैन तर जे होस् हामीले कतिपय कुराहरू थाहा चाहिँ पाउँछौँ जस्तो स्मोकिङ धुम्रपान धुम्रपान एउटा यस्तो चिज हो त्यसमा चाहिँ क्यान्सर गर्न सक्ने क्षमता छ कि धुम्रपानमा हुने तत्त्वहरूमा त्यसले स्टिमुलेट गर्छ जस्तो धुम्रपान खाने मान्छे धुम्रपान गर्ने मान्छेलाई पनि फोक्सोको क्यान्सर हुन्छ नगर्नेलाई पनि त क्यान्सर हुन्छ तर धुम्रपान गर्ने मान्छेहरूलाई बढी हुने चान्स हुन्छ किनभने त्यसले स्टिमुलेसन गर्यो नि अरू फ्याक्टरले अरू काम गऱ्यो होला तर धुम्रपानले चाहिँ फेरि त्यो एक्स्ट्रा काम गऱ्यो नि त जुन चाहिँ हामीले नगरे पनि हुने कुरा हो त्यो त हाम्रोलाई चाहिने कुरो त होइन तर त्यो चलिरहेको हुन्छ त्यस्तै गरी धुम्रपान या स्मोकिङ भन्ने कुरा चाहिँ यो प्यानक्रियाटिक क्यान्सरको पनि एउटा मुख्य कारण हो प्यानक्याजमा क्यान्सर हुने एउटा मुख्य कारण चाहिँ क्रोनिक त्यो धुम्रपान पनि हो त्यसलाई अलमोस्ट ट्वेन्टी फाइभ पर्सेन्ट पच्चिस प्रतिशत जति क्यान्सरहरू धुम्रपानसँग रिलेटेड हुन्छ भन्छ क्यान्सर प्यानक्याजको बारेमा कुरा गर्दा र त्यसै गरी फाइभ टु टेन पर्सेन्ट त जेनेटिक कारणले गर्दा चाहिँ जिनमा बाउ जुन एउटा एउटा सेलबाट हामी यत्रो भएको हो र त्यो सेल ग्रोथ हुने क्रममा कहीँ डिफेक्ट आउने सक्ने हुन्छ र कसैको चाहिँ डिफेक्ट आउने टेन्डेन्सी पनि हुन्छ त्यस्तो खालको छ भने फाइभ टु टेन पर्सेन्टले जेनेटिक कारणले पनि त्यस्ता धेरै कारणहरू हुन्छन् एउटा क्यान्सर गर्न सक्ने र हुनसक्ने हजुर यो क्यान्सर भए पछाडि चाहिँ हामीलाई हुँदाखेरि प्याङ्क्रियाजको क्यान्सरमा नर्मल्ली लक्षणहरू खासै सुरुमा देखा पर्दैन दे, यसले गर्दा चाहिँ हामी अन्तिम समयमा गएर डाक्टरहरूकोमा पुग्छौँ अनि झन् जटिलता जो बढी हुन्छ भनेर भनिन्छ लक्षण सुरुवाती चरणमा हामीले ठ्याक्कै थाहा पाउने गरी देखिँदैन दे यसको यसका विभिन्न कारणहरू छन् किन क्यान्सर सुरुवाती चरणमा पेन्क्रेटिक क्यान्सर सुरुवाती चरणमा थाहा हुँदैन भन्ने कुरा हो एउटा कुरा त के छ भने प्यानक्रियाज लामो ठुलो ग्ल्यान्ड छ र प्यानक्रियाजको त्यो ग्ल्यान्डमा चाहिँ जुन लामो बडी जुन छ नि त्यो त्यो यस्तो ठाउँमा अवस्थित छ प्यानक्रियाजको हेडतिर झन् टाउकोतिर चाहिँ ट्युमर भइहाल्यो भने त्यो अलिक छिट्टै थाहा हुन्छ र पेन्क्याजको बडी र टेलतिर थे भयो भने ढिलो थाहा हुन्छ किनभने पेन्कयाज कसरी डायग्नोसिस हुन्छ या ट्युमर कसरी थाहा हुन्छ भन्दाखेरि एउटा कुरा त दुख्ने हुनसक्छ तर दुख्ने कुरा चाहिँ पेन्क्रयाजमा अलिक ढिलो आउँछ किनभने कुनै पनि क्यान्सरमा ढिलो आउँछ सुरुमै दुख्दैन क्या सुरुमा त्यो ग्रोथ ठुलो भइसकेपछि दुख्ने दुख्ने लक्षण त्यो जुन चाहिँ मान्छेले सबभन्दा बढी चिन्ता गर्ने हुन्छ नि दुखाइ दुखाइ चाहिँ धेरै पछि आउँछ क्यान्सरहरूमा अरू रोगहरूको तुलनामा अरू अरू लक्षणहरूको तुलनामा सबभन्दा त्यो यो गाँठो बन्ने हो यो गाँठोले त्यसलाई सबभन्दा पहिले प्रेसर इफेक्ट गर्ने हो ठुलो जब यो ठुलो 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 हुँदै जान्छ त्यसले वरिपरिको अङ्गहरूमा थिच्ने र त्यहाँ असर गर्ने र अनि धेरैपट्टि त्यसले नसाहरूमा पनि इन्फिल्ट्रेट गर्यो या त्यहाँ चाहिँ जकडियो भने अनि पेन हुन्छ भनेपछि त पेनलाई यदि दुखाइलाई यदि हामी लक्षण मुख्य मान्ने हो भने त्यो धेरै ढिलो आउँछ क्यान्सरहरूमा ट्युमरहरूमा त्यही भएर यो पत्ता लगाउन सुरुमा चाहिँ दुखाइ मुख्य आधार होइन र त्यही भएर प्यानक्याज ग्ल्यान्ड यस्तो ठाउँमा छ जसको चाहिँ हेडतिरको पोर्सनमा चाहिँ मुख्य मुख्य अङ्गहरू छन् त्यहाँ यदि ट्युमर भयो क्यान्सर भयो भने त्यसले छिट्टै नै प्रेसर दिन्छ त्यो नलीमा पित्त नलीमा पित्त बग्ने जुन नली छ त्यो नजिकै हुन्छ प्यान त्यो त्यो प्यानक्याज थ्रु नै प्यानक्याजबाटै गएर खुलेको हुन्छ त्यहाँ गर्ने हुनाले सुरमा जन्डिसै हुन्छ कि मान्छेलाई पहिले जन्डिस हुन्छ किनभने पित्त नली बन्द थुनिदिन्छ त्यसले र पित्त पित्त चाहिँ आन्द्रामा चा, जानुपर्ने जान नसकेपछि ब्लक भएर त्यो ब्लडको माध्यमबाट देखिन्छ मान्छे जन्डिस हुन्छ यो लक्षण चाहिँ पेन्क्याजको टाउकोतिर भयो भने अलिक छिटो थाहा हुने कारण चाहिँ त्यसमा सानो ठाउँमा चाहिँ ट्युमर ठुलो हुँदै आयो भने त्यसले प्रेसर गरेर हुने हो त्यसै गरी ठुलो हुँदै गयो भने त्यसले आन्द्रालाई पनि ब्लक गर्न सक्ने हुन्छ होइन पत्ता लागेन भने थाहा पाएन जन्डिसलाई पनि वास्तव गरिएन थाहा भएन भने र त्यसै गरी चाहिँ पेन्क्यासको नेकमा बडीमा र टेलमा यदि क्यान्सर भयो भने त्यो ठाउँको क्यान्सरहरू पत्ता लाग्न चाहिँ ढिलो हुन्छ कारण त्यहाँ थिच्ने केही हुँदैन धेरै ठुलो ट्युमर हुन्जेलसम्म पनि मान्छेलाई कुनै लक्षण आउँदैन र जब लक्षण आउँछ त्यो दिनजेल पेन्कायाजको ट्युमर धेरै ठुलो भइसकेको हुन्छ र त्यसबाट चाहिँ त्यो ठिलो पत्ता लाग्ने कारण चाहिँ एउटा यसको लोकेसन हो एउटा कुरा अर्को कुरा के हो र पेन्कायाजको ट्युमर अलिक एग्रेसिभ टाइपको हुन्छ छिटो बढ्छ छिट्टो छिटो चीट रिप्लिकेसन हुन्छ अरू कतिपय स्लो ग्रोइङ क्यान्सरहरू पनि छ शरीरमा र त्यो मध्ये चाहिँ पेन्कायाज क्यान्सर चाहिँ एकदम छिटो छिटो बढ्ने हुनाले त्यो पेन के क्यान्सर सुरु भएको केही समयभित्रै त्यो यति ठुलो भइसकेको कि शरीरमा फैलिसकेको अवस्था पनि हुनसक्छ र त्यो प्यान्कियाजको ग्ल्यान्डमा ब्लड सप्लाई एकदम बढी हुन्छ र त्यसबाट त्यो सानो सानो सान। कणहरू निस्क्यो भने चाहिँ शरीरको अरू ठाउँमा पनि पुगिसक्यो हुनसक्छ त्यही भएर ढिलो पत्ता लाग्ने कारण पनि एउटा त्यो हो अर्को कुरा चाहिँ थाहा पत्ता लगाउने बेलामा नै उपचारै गर्न नसक्ने अवस्थामा पुगिसक्ने कारण पनि त्यो हो किनभने त्यहाँबाट ब्लडको माध्यमबाट रगतको माध्यमबाट त्यो एग्रेसिभ ट्युमर र एग्रेसिभ खालको सेलहरू हुने हुनाले छिटै नै शरीरका अरू भागमा गइसकेको हुन्छ त्यसपछि उपचार चाहिँ त्यति धेरै कारगर हुँदैन हजुर अब त्यसो भए हामीले समय समयमा चेकअप गराउनु कुरा चाहिँ त्यही नै हो हजुर यसको लागि चाहिँ के कस्तो हजुरहरू आवश्यक हुन्छ कति कति महिनाको फरकमा गर्न सकिन्छ तपाईँको यसको चाहिँ यही महिना यति भन्ने हुँदैन यो रेगुलर चेकअप जुन हुन्छ नि सिक्स मन्थली हेल्थ चेकअपहरू गर्ने कति ठाउँमा स्किमहरू छ यो उसमा एउटा कुरा हाई रिस्क क्याटेगोरी पनि एउटा कुरा हो जस्तै कुनै पेसेन्टले कुनै मान्छेलाई क्रोनिक पेनाटाइटिस छ भनौँ न लामो समयदेखि अल्कोहलको कारणले गर्दा का विभिन्न जेनेटिक कारणले गर्दा का क्रोनिक पेनाकाटाइटिस छ भने उहाँहरूको बेला बेलामा स्क्रिनिङ हामीले गरिराख्नुपर्ने हुन्छ छ छ महिनामा एक एक वर्षमा यसरी गरिरहेको हुन्छ र जनरली मिनिमम चाहिँ हामीले प्रायः जस्तो हामीले भन्ने चाहिँ सकिन्छ भने छ छ महिना नभए एक वर्षमा चाहिँ हेल्थ चेकअपहरू गराइराख्यो भने रोगहरू पत्ता लाग्न अलिक छिटो हुन्छ भन्ने कुराहरू एक्ज्याक्टली त्यही नै पत्ता लाग्छ भन्न पनि गाह्रो हुन्छ किनभने पेनाकाटा पछाडिपट्टि अवस्थित हुन्छ सामान्य टेस्टहरूमा नदेखिन पनि सक्छ त्यही भएर हामीले चाहिँ त्यो स्कि स्क्रिनिङ गर्ने जुन टुलहरू छ त्यो पनि एकदमै डेभलप भइरहेछ नयाँ नयाँ कसैले केही प्रपोज गरिरहेको छ कसैले केही प्रपोज गरिरहेछ र वर्ल्डको सबैभन्दा विकसित ठाउँहरूमा पनि प्यानकेजिक क्यान्सर अलिक ढिलो नै पत्ता लाग्छ कारण यही नै हो त्यही भएर यो इभल्भिङ फेजमै छ थाहा नै विभिन्न यो इभल्भिङ छ भनौँ न त्यसको नयाँ नयाँ टुलहरू पनि आइरहेको छ कतिपयले केही पत्ता लाग्छ योले चाहिँ छिटो पत्ता लाग्छ भन्ने हुन्छ तर त्यो चलिरहेको छ तैपनि हामीले चाहिँ आफूले गर्न सक्ने के हो त्यो चाहिँ अहिलेलाई ध्यान दिँदाखेरि चाहिँ वर्षको एकचोटि सकिन्छ भने छ महिनामा एकचोटि सामान्य टेस्टहरू सबै गरिराख्दाखेरि कहिले काहीँ छिटो पिकअप गर्न सकिन्छ भन्ने चाहिँ हजुर अब क्यान्सर भन्ने जुनै पनि क्यान्सर वर्ड हुने बित्तिकै हामी अलिक बढी नै डराउँछौँ होइन त्यसमाथि प्याङ्क्रियस क्यान्सरलाई चाहिँ अहिले मान्छेहरूले कतिको अलिक सिरियसली लिएको पाइन्छ कतिको सचेत हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई प्याङक्रियसको ग्ल्यान्डको बारेमा धेरैलाई त थाहा पनि छैन जस्तो यो चाहिँ तर जसलाई परेको छ उनीहरूलाई थाहा हुन्छ र एक दुईपल्ट त्यो घटना परिसकेको आफ्नो फ्यामिली मेम्बरलाई या अरू कसैलाई आफ्नो आफन्त साथीभाइ कसैलाई सा छ भने यही प्यान क्याज ग्ल्यान्ड पनि यस्तो हुन्छ जा, किनभने प्यान क्याज ग्ल्यान्ड चाहिँ महत्त्वपूर्ण भए तापनि यो भित्रपट्टि अवस्थित हुन्छ सधैँ त्यसको बारेमा त्यसलाई चेकअप गरेरै हेरिरहँदैन होइन जस्तो कलेजको बारेमा धेरैलाई थाहा हुन्छ किनभने जन्डिस धेरै हुन्छ होइन त्यस गरेर पेन्क्रटाइटिस त नै हुँदैन त्यति धेरै त्यो जन्डिस साधारण जन्डिस जस्तो त्यही भएर थाहा हुन्छ र मान्छेहरूको कन्सर्न पनि छा पाउने मान्छेहरू पनि हुन्छ हजुर यहाँले अहिले उपचार गर्दाखेरि कस्तो कस्तो खालको जटिल समस्याहरू चाहिँ लिएर आउनुहुन्छ यो पेन्क्रियाजको क्यान्सरको मुख्यतः यहाँ पेन्क्राइटिक क्यान्सरको पेसेन्टहरू बिरामीहरू जो आउनुहुन्छ उहाँको चाहिँ सबभन्दा पहिले मैले अघि नै भने पेन्क्रजको हेडमा टाउकोमा चाहिँ ट्युमर पलायो भने छिटै नै जन्डिस देखिन्छ र हामी कहाँ आउने जसो बिरामीहरू जति हुनुहुन्छ चा, त्यसमध्ये चाहिँ जन्डिस एउटा मुख्य लक्षण हो प्यानकेटिक प्यानकेटिक क्यान्सरको किनभने धेरै जसो ट्युमर टाउको पोर्सनमा बढी त्यति लक्षण देखिँदैन अरू पनि धेरै देखिन्छ यो आउने जति अब हामी चाहिँ प्यानकेटिक सम्बन्धी हेर्ने भएपछि भएको हुनाले र हामी कहाँ आउने सबै खालकै नै आउने हो र प्यानकेटिक टेल र बडीमा चाहिँ पनि ट्युमर लिएर आउनुहुन्छ र हेडमा पनि लिएर आउनुहुन्छ र त्यसमध्ये मैले लक्षणको कुरा गर्दाखेरि एउटा जन्डिस प्रमुख लक्षण हो जन्डिस कस्तो हो आँखा पहेँलो हुने जिउ चिलाउने अनि पिसाब चाहिँ एकदम डार्क डार्क कलरको अनि दिशा चाहिँ एकदमै पेल कलर भनौँ न कलरलेस जस्तो दिशा हुने त्यस्तो खालको भयो भने चाहिँ यस त्यहाँ चाहिँ यो जन्डिस चाहिँ यो अब्स्ट्रक्टिभ जन्डिस त्यो नलिए अब्स्ट्रक्सन भएर भएको जन्डिस हो भन्ने बुझिन्छ त्यो अब्स्ट्रक्सन हुने कारण स्टोन पनि हुनसक्छ अरू कारण पनि हुनसक्छन् र पेन्केटिक ट्युमर पनि हुनसक्छ एउटा कारण चाहिँ त्यो अब हामीले चेकअप गर्दाखेरि त्यसपछि हामीले सामान्य एउटा स्टेप बाई चेकअप जुन गर्छौँ त्यसपछि थाहा हुन्छ एउटा कुरा त्यो भने कतिपय पेन्केटिक क्यान्सरहरू यस्तो अवस्थामा आउनुहुन्छ जुन चाहिँ के पनि गर्नुहुन्छ शरीरमा फैलिसक्यो पेन्क्याटमा एउटा ट्युमर छ कलेजोमा चाहिँ साना साना अरू ट्युमरहरू छन् होइन अनि शरीरको अन्य भागमा पनि कहिले काहीँ देखिने र अनि एकदमै त्यो भनौँ न फैलेको स्टेजमा पनि आउनुहुन्छ र विभिन्न विभिन्न खालकै लक्षणहरू दिएर आउनुहुन्छ कहिलेकाहीँ पेटमा गाँठो आयो भनेर आउनुहुन्छ दुख्दैन तर गाँठो छ यस्तो खालको पनि आउनुहुन्छ त्यो विभिन्न विभिन्न खालकै यो पुरै फैलिसके पछाडि चाहिँ यसको पूर्ण रूपमा नि निको हुन असम्भव नै हो पुरै फैलिसकेपछि त अलमोस्ट असम्भवै हो तर पनि कस्तो हुन्छ हामीले अब यसरी हेर्दाखेरि कुनै पनि रोग पूर्ण रूपमा निकै हुन्छ भन्ने नहुनु पनि सक्छ हामी त जुन हाम्रो शरीर छ त्यसमा चाहिँ आउँदाखेरि हाम्रो यो शरीर एकदम नर्मल हो भन्न मिल्दैन धेरै जसोलाई त्यो खालको शरीर छ भने कसैको अर्कै खालको हुन्छ त्यो नर्मल केलाई भन्ने भन्ने नि त्यो फरक कुरा सब आफ्नो किसिमको हुन्छ नि होइन त्यसै गरी रोगहरू पनि विभिन्न किसिमका हुन्छन् र कतिपय रोगहरू यस्ता हुन्छन् कि रोग लागेको हुन्छ मान्छेको शरीर चलिरहेको हुन्छ र हामीले नर्मल कामहरू गर्न सक्ने नै अवस्थामा हुन्छ र त्यसरी नै कतिपय जस्तो सुगर ब्लड प्रेसर त्यो लामो लामो समयसम्म समय चलिरहेका हुन्छ नि त त्यसले चाहिँ ते तत्त्वकाल समस्या त गर्दैन त्यसै गरी पेन्ट पनि क्यान्सरहरू हुने यो पनि एउटा किसिमको रोग हो र एक्चुली क्यान्सर भयो भन्दैमा ट्युमर भयो भन्दा त्यसको चाहिँ यदि अब त्यसका तिन किसिमका चार किसिमका हाम्रा उपचार पद्धतिहरू छन् जस्तो एउटा सर्जरी हो एउटा केमोथेरापी हो अर्को right. रेडियोथेरापी हो अर्को mm -hmm. टार्गेटेड थेरापीहरू हुन्छन् यी विभिन्न खालका हुन्छन् र त्यसमध्ये चाहिँ सकिन्छ भने पेन्केटिक क्यान्सरको सबभन्दा पहिलो सकियो सकिने भयो भने अपरेसनै हो सबभन्दा यसको उपचार भनेको नै अपरेसन बेस्ट उपचार पनि त्यही नै हो किनभने तपाईँले ट्युमर भएको ठाउँलाई जरैदेखि तपाईँले निकाल्न सक्नुभयो भने एउटा पनि कण शरीरमा बाँकी रहेन भने त्यो त अलमोस्ट क्योर भयो नि त एउटा पनि कण शरीरमा बाँकी छ या छैन त्यो चाहिँ टेस्ट गर्ने केही माध्यमहरू छन् जस्तै सिटी स्क्यान भयो एमआर भयो हामीले त्यसमा हेर्छौँ mm र -hmm. त्यो चाहिँ हन्ड्रेड पर्सेन्ट त होइन अलमोस्ट त स्योर जस्तै हुन् तर पनि हन्ड्रेड पर्सेन्ट भन्न सकिन्न कि कण छुटेको छैन भनेर त्यही भएर त्यसको चाहिँ त्यो उपचार गर्ने पद्धति सकिन्छ भने सर्जरी गरेर जरैदेखि त्यसलाई निकाल्न सक्ने एउटा फर्स्ट चोइस त्यो हुन्छ र सकिँदैन मानौँ सकिँदैन फैलिसकेको छ र पुरै ट्युमर निस्किने अवस्थामा पनि छैन वरिपरिको पनि सबै अङ्गहरूमा गइसकेको छ भने त्यहाँ के गर्ने त भन्दा किमोथेरापी रेडियोथेरापी या टार्गेटेड टार्गेटेडथेरापीहरू त्यसलाई चाहिँ रोकथाम गर्ने र मान्छेको जीवनलाई चाहिँ मान्छेको जुन बाँकी रहेको जीवन हुन्छ जीवन कसको कति बाँकी छ कसैलाई पनि थाहा हुँदैन तर रोग लागेको पेन्केटिक क्यान्सर भएको मान्छेको पनि त कति जीवन हो कसैलाई पनि त्यसरी थाहा हुँदैन यति नै भन्ने त हुँदैन तर त्यो बाँकी जीवनलाई कसरी क्वालिटीफुल बनाउन सकिन्छ दुखाइरहित होइन लक्षणरहित खानामा नर्मल खालको नर्मल कति नर्मलसम्म कति कति को सहज बनाउन सकिन्छ त्यो हो त्यही भएर उपचार भन्ने बित्तिकै ल यो त ठिक हुँदैन त्यही भएर उपचार गर्नु हुँदैन कतिपय हाम्रो भनाइ के छ भने ए त प्यानकेटा क्यान्सर भएछ यसको त उपचार सम्भव छैन किन गर्ने भन्ने कन्सेप्ट पनि गाउँघरमा देखिन्छ क्या त्यो गलत हो किनभने उपचार त तपाईँले अझम्बरी त कोही पनि छैन नि नर्मल मान्छे जसलाई रोग लागेको छैन ऊ पनि त कति बाँच्नु कसैलाई थाहा हुँदैन र रोग लागेको मान्छे पनि कति बाँच्नु कसैलाई थाहा हुँदैन र तर हामीले चाहिँ उहाँलाई सहज बनाउने उपचार त गर्न सक्छौँ नि त्यही भएर उपचार पद्धतिहरू छन् विभिन्न खालका छन् र त्यस अनुसारले नै हामीले अगाडि बढ्नुपर्छ र उपचार गरेर बिरामीको लाइफ कति सहज गर्न सकिन्छ त्यो चाहिँ हामीले गर्नु हाम्रो टार्गेट त्यो हुनुपर्छ Madhav Hajor, kābatā kū boul dayo nunzha, ali katih bata di nisunna, Madhav kī tār ar aju ko? Hajor, kābatā boul dayo nunzha? Halo? Hajor, amla sūnī rakhachum, Hajor kū sūp nāmi ki? Hey, hey! Madhav Mahadhatā boleh kuma? Hajor, hajur kou kohar mā bako, TV ko audio off kari ra animaatra pita gana? Lajibad bata Hajur, hajur kohar mā bako, TV ko audio che off kari ra animaatra pita gana? Lajibad bata? हजुर हस् आज हामी चाहिँ विशेष गरी प्याङको विषयमा विशेष गरी बिहान लन्च या डिनर पछि बिहान लन्चमा चाहिँ खाना खाएपछि एकदम ग्यास डेभलप हुन्छ होइन त्यो सायद एगहरूले हो कि के हो भन्दा मैले त्यही हो धेरै जसो चाहिँ ग्यास डेभलप हुन्छ क्या बिहान चाहिँ लन्च पछि प्रेसर आउँछ क्या त्यसको त्यही लागि धन्यवाद अब यहाँले भन्नुभएको जुन लक्षण छ त्यो ते चाहिँ धेरै जसो कमन मान्छेहरूलाई हुन्छ र खाना खाएपछि पे चाहिँ पेट चाहिँ अलि फुले जस्तो हुन्छ टोइलेट लगाए जस्तो हुन्छ त्यो चाहिँ अब ग्यास्ट्रोकोलिक रिफ्लेक्स भनिन्छ त्यो नेचुरल पनि हो होइन त्यो बानी जस्तो हुन्छ त्यही हुन्छ र त्यसमा चाहिँ खाना खाएपछि ग्यास भरिने त्यो अब सामान्य ग्यास्ट्राइटिस नै हामीले सुरुमा त त्यही नै सोध्छौँ र त्यसको बारेमा जाँच गर्नुपऱ्यो त्यसमा तपाईँले फिजिसियन डक्टरसँग भेट्नु पऱ्यो या इन्डोस्कोपी गर्नुपर्ने हो कि त्यो पनि हेर्नु पऱ्यो कतै पेटभित्र आमाशयमा सानो सानो घाउहरू भइरहेको छ कि त्यो पनि हेर्नु पऱ्यो तपाईँको खानपिन कस्तो छ अत्यधिक ड्रिङ्क गर्ने या यस्तो कफीहरू बढी खाने या स्मोकिङ गर्ने मान्छेहरूलाई अलिक ग्यास्ट्राइटिस बढी हुन्छ र त्यही भएर त्यो चाहिँ ग्यास्ट्राइटिस सम्बन्धी रिलेटेड हुनसक्छ त्यो त्यही भएर एकचोटि चाहिँ त्यो आवश्यकता पर्छ होला मेरो विचारमा इन्डोस्कोपी गर्नुपर्ने यहाँले चाहिँ त्यो जचाउनु पर्ला स्पेसिफिक केही हुन्छ कि धेरै जसो फुडहरू कतिपय यो एगहरू प्रोटिनहरू खाँदाखेरि ग्यास बडी फर्मेसन चाहिँ हुन्छ ए ए यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँले सकेसम्म इन्डोस्कोपी गरेर देखाउनु भयो भने चाहिँ अझ बढी यसबारेमा थाहा पाउनुहुनेछ भनेर यहाँलाई डक्टरले सुझाव दिनुभएको छ हस् हामी यो प्याङ्कियाज क्यान्सरको विषयमा चाहिँ अब के के उपचारको पद्धतिमा कुरा गरिरहेका थियौँ होइन हजुरले अपरेसन चाहिँ सबैभन्दा बेस्ट हुन्छ भनेर भन्नुभयो कतिको सहज छ त अपरेसन नेपालमा यो क्यान्सर प्याङ्क्रबन्धी उपचार गर्नका निम्ति मैले अपरेसन गर्न सकिने स्टेज हामीले कतिपय बिरामी कतिपय कुराहरूमा के हुन्छ भने चाहिँ हामीलाई चाहिँ अब क्यान्ती क्यान्सर आउनुभयो अपरेसन गर्न सकिने स्टेजलाई सकेसम्म अपरेसन नै गर्ने हो यदि पेन्केटिक क्यान्सर हो भने होइन या अरू नै हो अपरेसन गर्न नपर्ने केस हो भने त अर्कै कुरा हो अपरेसन गर्न सकिने केस हो पेन्केटिक क्यान्सर भने सबभन्दा फर्स्ट चोइस चाहिँ सर्जरी नै हुन्छ अहिले पनि र अपरेसन गर्न नसकिने भने अरू उपायहरू हुनसक्छ कस्तो कुनै किमोथेरापी दिएर त्यसलाई डाउन स्टेज गरेर अपरेसन गर्न सकिने अवस्थामा ल्याउन सकिन्छ कि त्यो पनि एउटा उपाय हुनसक्छ अर्को चाहिँ डाउन स्टेज गरेर स अपरेसन गर्न सकिने अवस्थामा ल्याउन नसकिने खालको क्यान्सरहरू छन् भने तिनीहरूलाई औषधिमै लामो समयसम्म किमोथेरापीको कोर्स अनुसार जाने हो, हो कि मोनोथेरापी टार्गेटेड थेरापीहरू हुन्छन् अहिले त नयाँ डेभलप डेभलपहरूको टार्गेटेड थेरापी त्यसले चाहिँ अलिक बढी सक्सेसफुल छ त्यो पनि एउटा गर्न सकिने हुन्छ र रेडियोथेरापी यदि त्यो लोकलले फैलिएको छ भने रेडियोथेरापीले त्यसलाई श्रिङ्क गरेर त्यसको ग्रोथलाई डिले गर्ने बिरामीको क्वालिटी अफ लाइफलाई राम्रो बनाउने हजुर त्यति चाहिँ हाम्रो उद्देश्य हुन्छ र त्यही अनुसार हामीसँग कोही दर्शक छोडिनु भएको छ नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ उहाँको कल अलिक कटेको छ केही समयमा उहाँले गर्नुभयो भने फेरि हामी कुरा गर्नेछौँ अर्को कुरा यहाँले भन्नुहुन्थ्यो सर्जरी कति सहज छ र कति अप्ठ्यारो छ सर्जरी अब हामीले गर्ने मेरो टिम मैले गर्ने या प्लस यो सम्बन्धी काम गर्ने ग्यास्ट्रोन्ट्रोलोजी सम्बन्धी सर्जरी गर्ने डक्टरहरूले धेरैले त्यही यो सर्जरीहरू यो फेस गर्नुपर्ने हुन्छ र यो एउटा जटिल सर्जरी हो पेटभित्रको जटिल सर्जरीहरूमध्ये एक किसिमको एउटा यो, यो पनि जटिल हो यसमा लामो समय लाग्ने र अलिक जटिल तरिकाले नै गर्न खालको सर्जरी हुन्छ पेन सर्जरी चाहिँ किनभने यसको लोकेसनहरू यो पेन ग्ल्यान्ड जहाँ बसेको हुन्छ त्यो ठाउँमा पुग्न प्लस त्यसबाट चाहिँ त्यो वरिपरिबाट छुट्याएर ट्युमरको त्यो रु रू, रुटबाट त्यसलाई निकाल्ने जुन प्रक्रियाहरू छन् जुन सर्जरीका स्टेपहरू छन् ती धेरै स्टेपहरू छन् र लामो समय लाग्छ यसमा धेरै र कहाँ सामान्यतया हामीले प्रायः गरि नै रहन्छौँ के सजिलो हुने अप्ठ्यारो हुने त त्यो पेसेन्टको रोग कति फैलिएको छ त्यसमा पनि निर्भर गर्छ रोग कस्तो खालको छ त्यसमा निर्भर गर्छ शरीर कस्तो छ त्यसमा सिचुएसनहरू सबै कुराले निर्धारण गर्छ भने पेन्केटिक क्यान्सरको सर्जरी नेपालमा कमनली नै ने भइरहेको सर्जरी मध्ये हो र हामीले गरि नै राखेको सर्जरी हो र म किस्ट मेडिकल कलेजमा काम गर्छु र नर्विक हस्पिटलमा काम गर्छु र हामीले गर्ने सर्जरीहरूमध्ये रेगुलर काम यही नै हो र हामीले गरि नै रह हुन्छौँ र त्यसको आउटकम प्लस त्यो गर्ने तरिका तिनीहरू चाहिँ हामीले कुनै पनि बिरामी आइसकेपछि उहाँलाई हामीले थोरै चेकअप गर्छौँ जस्तो कि यो अपरेसन गर्ने स्टेजमा छ कि छैन गर्नै पर्ने हो कि होइन गरेर फाइदा हुने खालको हो कि होइन त्यो हामीले उहाँलाई बताउँछौँ र त्यसपछि त्यसका स्टेपहरू हुन्छन् इन्भेस्टिगेसनहरू जाँचहरू गर्ने हुन्छ र कुनै रोग पत्ता लागिसकेपछि वास्तवमा त्यो रोग के खालको हो त त्यसको विभिन्न टाइपको त्यसको इमेजहरू गर्छौँ हामीले जस्तो सिटी स्क्यान गर्ने होइन इन्डोस्कोपिक अल्ट्रासाउन्ड गर्नु पऱ्यो भने त्यो गर्ने सामान्य अल्ट्रासाउन्डहरू पनि गर्ने र शरीरमा अरू ठाउँमा फैलेको छ कि छैन त्यसको वर्कअप गर्ने पहिले क्यान्सरलाई हामीले गर्ने तरिकै त्यही हो पहिले त्यो लोकल्ली त्यो ट्युमर कहाँ छ कस्तो छ र के क्यारेक्टर छ त्यसको त्यो हेर्ने र वरिपरिको अङ्गहरूसँग त्यसको रिलेसन कस्तो छ त्यो हेर्ने र त्यसपछि यो अरू ठाउँमा फैलेको छ कि छैन त्यो हामीले छुट्याउनको लागि विभिन्न चरणमा सिटी एमआरआई यताउतिहरू गर्छौँ र त्यस गरिसकेपछि अनि बिरामीसँग हामीले यो बारेमा कुरा गर्छौँ बिरामीको आफन्तहरूसँग कि यस यो स्थितिमा छ र यो स्थितिमा अपरेसन बेस्ट हो भन्ने छ भने हामी अपरेसनको कुरा गर्छौँ अपरेसन गर्न नमिल्ने छ भने त्यो बारेमा पनि हामीले कुरा गर्छौँ र त्यसरी सम्झाएर र उहाँहरूको कन्सेन्ट लिएर हामीले अपरेसन गर्ने गर्छौँ र त्यसको लागि चाहिँ हस्पिटलाइज गर्छौँ र उहाँको चाहिँ अब युजली तपाईँले भनेअनु छ अब त्यो अघि नै भने जन्डिस हुन्छ धेरैजसो पेन्केटिक हेडमा ट्युमर हुन्छ र जन्डिस भएरै आउने हो बिरामीहरू चाहिँ र जन्डिस भएपछि पनि सुरुमा हाम्रो यहाँ के चलन छ जन्डिस भयो भने यो आयुर्वेदिक डक्टर कहाँ जानु हुँदैन त्यहाँ गयो भने अपरेसन अप्रेशं सपरेसन भन्छन् त्यही भएर आयुर्वेदिकमा जानुपर्छ त्यहाँ ठिक हो भन्ने धेरैले सल्लाह दिइरहेको हुँदो रहेछ गाउँघरमातिर धेरैलाई यो बारेमा चाहिँ जन्डिस भयो कि आयुर्वेदिक भन्ने रहेछ त्यो एकदमै गलत कुरा हो वास्तवमा सबै जन्डिस आयुर्वेदिक उपचारले ठिक हुने जन्डिस हुँदैनन् क्रिया अब त अब यही कुरा नि अब जन्डिस हामीले हेर्दाखेरि चाहिँ सामान्यतया तिन किसिमको आउँछ एउटा जेनेटिक नै हुन्छ त्यो जन्डिसको उपचार पनि चाहिँदैन ब्लडमै केही बिलिरुबिन पनि बढिरहेको हुन्छ आँखा हेर्दा पहिला हुन्छ अलिअलि तर त्यो धेरै पनि बढ्दैन कहिले बढ्छ कहिले गर्छ त्यस्तो खालको कन्जेनिटिल जन्डिस भन्छ कि त्यो खालको हुने मान्छेहरूलाई त धेरै जसो उपचारै चाहिँदैन होइन अरे अर्को एउटा जन्डिस हुन्छ हेपाटाइटिस हुने कारणले विभिन्न ब्याक्टेरिया भाइरस ले गर्दाखेरि जन्डिस भइदिने कलेजो सुनिएपछि जन्डिस हुने र त्यस्तो खालको जन्डिसहरू चाहिँ कतिपय आफैले ठिक हुन्छन् कतिपय चाहिँ हामीले सामान्य खानपिनमा परहेज गर्यो भने र केही समय रेस्ट गर्यो भने ठिक हुन्छ र कतिपय अब आयुर्वेदिक औषधिहरू लिने हुन्छ या हुँदैन त्यो त भन्न सकिँदैन तर कतिपय त्यो आयुर्वेदिक औषधिहरू गर्दाखेरि पनि आफै ठिक भइरहेका हुन्छन् भने एउटा यो क्याटेगोरीको जन्डिस हो यो चाहिँ सर्जिकल जन्डिस भन्छ यसलाई स्टोनले हुने जन्डिस पेन्टिक ट्युमरले हुने जन्डिस पित्त नलीको क्यान्सरले हुने जन्डिस ड्युरेनमको कारणले गर्दा ड्युरेनयमको क्यान्सरले हुने ट्युमरले हुने जन्डिस र वरिपरिको ग्ल्यान्डले थिचेर या अरू कुनै कारणले गर्दा हुने जन्डिस यसलाई सर्जिकल जन्डिस भन्छ त्यसको उपचार सर्जरी हो अब धेरै जसो बिरामी के हुन्छ यताउता घुम्यो नपते अब धेरै ढिलो आउने के अनि लास्टमा कसैले सल्लाह दिन्छ कि होइन यो त तपाईँले त अब जस्तो आयुर्वेदिक डक्टर कहाँ जानुहुन्छ कतिपय आयुर्वेदिक डक्टरले नै भन्नुहुन्छ कि यो त सर्जिकल झन्डिज तपाईँ चाहिँ सर्जरीमा जानुहोस् भन्नुहुन्छ र सामान्य घरमै बसेर गरेको भन्दा कुनै मेडिकली जानेको मान्छेसँग सल्लाह लिँदा चाहिँ अनि आउनुहुन्छ अनि बल्ल हामीले चाहिँ त्यो

इन्डाइजेसन हुने चाहिँ हाम्रो खाना कस्तो खायौँ र हाम्रो पाचन प्रणालीमा कतै प्रब्लम छ कि कमजोरी छ कि त्यसमा पनि फरक पर्छ र त्यसमा कतिपय अब यो एउटा एउटा कुरामा चाहिँ यो पेनकाससँग रिलेटेड छ भने मा मात्रै म यो बारेमा भन्न सक्छु यो क्रोनिक पेनाकाटाइटिस भएको पेसेन्टलाई चाहिँ अपच हुन्छ किनभने hmm. जुसहरू आउँदैन इन्जाइमहरू कम आउँछ र खाना नपचेको जस्तो हुन्छ र उहाँको लक्षण चाहिँ सायद त्यो हो होइन किनभने यो कमनली यदि त्यो क्रोनिक पेनाकाटाइटिसमा अपच हुने र खाना नपच्ने चाहिँ बिरामीलाई त्यति जेलसम्म त रोग थाहा भइसकेका हुन्छ होला धेरै जसो किनभने पेन हुन्छ दुखाइ भएको हुन्छ डक्टर कहाँ गइसकेको हुन्छ र पत्ता लागिसकेको हुन्छ र त्यसपछि खाना अपच हुने अनि पछि सुरु हुन्छ तर उहाँले भन्नुभएको चाहिँ सामान्य खालको अपच होला जस्तो छ र त्यसको लागि त उहाँले अब आफ्नो खानपिनमा सुधार गर्नुपर्यो फिजिसियन सँगै भेट्नु पर्यो हजुर यहाँलाई अन्य केही पेन हुने त छैन नि त्यस्तो त देखेको छैन नि हजुर मैले माने त्यो हालैदेखिबाट यो उसको टेस्टको कारणले यो मुह पनि हुन्छ भन्छ त यो के हो जसले साहबले पुटार हो आभारी भन्नु छ भनेर हजुर एकचोटी फेरि यहाँको प्रश्न दोढाइदिनुस् न यो के यस्तो अपच हुने समस्याले गर्दाखेरि चाहिँ मुखमा सेतो घाउ आउने जिब्रोतिर आउने भन्ने पनि मैले कहीँ कहीँ सुने पढेको छु त्यस्तो केही हो कि भनेर जिज्ञासा मैले डक्टर साहबसँग उहाँसँग राखेको तपाईँको पनि मुखमा घाउहरू आइरहेको छ हजुर हजुर सर त्यो हुनसक्छ कतिपय सा, भिटामिनको कमीले पनि एफ्टोसल्सरहरू हुन्छ होइन मुखमा गयो भने खाना पेट नपच्यो भने पेट नपचेर पनि आउन चाहिँ सक्छ त्यो सम्भव छ र त्यसको लागि त खाना अपचाउने त हाम्रो खानपिन कस्तो छ त्यसमा पनि फरक पर्ने भयो हाम्रो डाइजेस्टिभ सिस्टम कस्तो छ त्यसमा पनि फरक पर्ने भयो र यी कुराहरू चाहिँ एकचोटि डिटेलमा हेरेपछि तपाईँको के कारणले भयो होला भन्न सकिन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ एकचोटि चेकअप गराउनु भयो भने चाहिँ अझ आफ्नो स्वास्थ्यको बारेमा ओभरअल रूपमा अझ बढी यहाँले जानकारी प्राप्त गर्नुहुन्छ डाक्टरले यही सल्लाह दिनुभएको छ यहाँलाई साहब हामी चाहिँ कुरा गर्दै पेनकेटिक क्यान्सरको जन्डिसको बारेमा त्यही भएर जन्डिस जन्डिस यहाँ चाहिँ त्यसको जाँच गरौँ के खालको जन्डिस हो छुट्याउनु पर्यो सबभन्दा पहिले होइन तपाईँले सम्बन्धित विषयको डक्टरहरूसँग भेट्नुभयो या फिजिसियनसँग भेटेर नै कुरा गरौँ र आयुर्वेदिक फिजिसियन भए पनि जनरल फिजिसियन भए पनि जसोको भए पनि उहाँहरूले नै यो रोग पत्ता लगाउनु पर्ने हो लगाउनुहुन्छ र त्यसपछि सर्जिकल कर्ज रहेछ सर्जिकल कारण रहेछ अपरेसन गर्नुपर्ने कारण रहेछ अब्स्ट्रक्टिभ जन्डिस रहेछ भने हामी कहाँ पठाउनुहुन्छ हामी त्यो सम्बन्धी सर्जरी गर्ने भएको हुनाले र अनि त्यसपछि अनि हामीले त्यसको उपचार चाहिँ कसरी गर्ने के गर्ने अनि हामी त्यसको थरो वर्कअप गर्छौँ र प्रायः जसो चाहिँ एकचोटि उचित सल्लाह चाहिँ लिनुपऱ्यो एउटा क्रम मैले अघि भन्दै थिएँ जन्डिस भएर आउनुभएको हुन्छ धेरै दिनदेखि खाना नपचेको हुन्छ अलिक कमजोर अवस्थामा आउनुहुन्छ धेरै हिज जो जो पेन्केटी क्यान्सरको बिरामीहरू र त्यो यदि त्यो अवस्थामा हामीले थाहा पाइसकेपछि उहाँको जुन अवस्था छ त्यसलाई अलि अपग्रेड गर्ने न्युट्रिसन सलायनहरू पान, पानी शरीरमा भएको पानीको कमी तिनीहरूको पूर्ति गर्ने र त्यसपछि यो बिचमा चाहिँ उहाँको तयारी गरिन्छ र अपरेसन गर्न मिल्ने खालको स्टेजमा छ भने अपरेसन गरिन्छ र अपरेसन नेपालमै सम्भव छ भइ नै रहेको छ वर्षौँदेखि भइरहेको छ हामीले गरि नै रहेछौँ र त्यसको रिजल्ट पनि राम्रै छ र त्यसको लागि भनेर तपाईँले बिरामीहरूले चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ ओभरअल रूपमा यहाँले चाहिँ अब आम दर्शकहरूलाई चाहिँ प्याङ्क्रियाजको क्यान्सर सम्बन्धी सचेत रहनका निम्ति सतर्क रहनका निम्ति के कस्तो सुझाव दिन चाहनुहुन्छ बताइदिनुहोस् धन्यवाद अब यो कुरा के छ भने पेन्क्रिया क्यान्सरकै बारेमा हामी कुरा गरेका छौँ र प्यानक्रियाटाइटिस दुइटाको बारेमा हामी कुरा गरेका छौँ नि र पहिलो कुरा त हाम्रो कतिपय कारणहरूले गर्दा पेनाकाटाइटिस हुन्छ र पेनाकाइटिक क्यान्सर हुन्छ भन्यौँ हामीले त्यसमध्ये मुख्य कुरा अल्कोहल स्मोकिङ स्मोकिङले क्यान्सरले बढाउने अल्कोहलले गर्दा क्रोनिक पेनाकाटाइटिस हुने एक्युट पेनाकाटाइटिस हुने अब यो गलत बानी हो सबैलाई थाहा भएको कुरा त्यो खाँ त्यो, त्यो गर्दै नगराउँ एउटा कुरा अरू स्टोनहरू छ भने त्यसको अवस्था के छ गलो स्टोनहरू छ पित्त नलीमा निकाटाइटिस कहिले काहीँ गर्न सक्छ तिनीहरूको उपचार उचित समयमा उचित तरिकाले गरिहाल्नु पर्यो हजुर मैले एकैछिन रोक्न चाहे यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ हामीसँग नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर हजुरको समस्या के थियो होला विशेष गरी प्याङ्क्रियाज सम्बन्धी समस्या छ भने बताउनुहोस् न है हजुर मेरो चाहिँ समस्या कि हो पेट फुल्ने

अनि भोग नलागेर अनि खाना मन नलाग्ने चौर घट्ने अब यो छ महिनामा दस किलो वेट घट्नु त अलिकति चिन्ताजनक कुरा हो कुनै बिना कारण तपाईँले डाइटिङ नगरेको र घटाउन नचाहेको अवस्थामा यदि यसरी घटिरहेको छ र खान मन नलाग्ने छ कमजोरी हुँदै गइरहेको छ भने तपाईँको त कुनै एउटा रोग हुनसक्छ नहुन पनि सक्छ तर हुने सम्भावना पनि बढी भयो त्यही भएर यो त पेन्क्याससँग रिलेटेड जस्तो नहुनसक्छ किनभने पेट दुख्ने त्यही भएर तौल घट्ने भनेको त त्यो पेन पेन त्यतिजेलीसम्म दुखाइको अवस्था आइसकेको हुन्छ तपाईँले एकचोटि जाँच जाँच त गर्नै पऱ्यो सामान्य तपाईँले जनरल हेल्थ चेकअप गर्नुपऱ्यो फिजिसियनसँग सल्लाह गर्नुपऱ्यो र यी आफ्ना समस्याहरू राख्नु पऱ्यो त्यहाँ अरू पनि विभिन्न कारणहरू हुन्छन् तौल खट्ने मान्छे चिन्ताले पनि तौल घटिरहेको हुन्छ टिभीले पनि घटिरहेको हुन्छ इन्डाइजेसन खाना अपसले पनि घटिरहेको हुन्छ कुनै अरू ट्युमर पलाएर पनि हुन्छ विभिन्न कारण हुन्छ तपाईँ त्यसरी सोचेर नबसिकन र त्यसको नि निदानतिर जानु पऱ्यो लाग्दैन मात्र त्यो पनि एउटा त्यो पनि एउटा केही केही रोगको लक्षण हुनसक्छ त्यो एक्चुअली जचाउनु जचाउनै पर्यो हस् अर्को म सन्देशको बारेमा भन्दै थिएँ रोग किन लाग्छ कसरी लाग्छ यसैलाई किन हुन्छ भन्ने कुरा सबै कुरा क्लियर नहुनसक्छ र कतिपय कुरा जेनेटिक कारणले कति कुरा इन्भाइरोमेन्टको कारणले गर्दा हुन्छन् भने तर हाम्रो उद्देश्य के हो भन्दा पहिलो कुरा त रोग लाग्न नदिनलाई हामीले गलत बानीहरू जुन छ नि जुन चाहिँ एभिडेन्सले प्रुभ गरेका गलत गलत बानीहरू तिनीहरू हटाउनुपर्छ जस्तो स्मोकिङ र एक्सेसिभ अल्कोहल त्यो त त्यसबाट प्रुभ भइसकेको कुरा हो कि यसले चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछन् भनेर त्यो त गर्नु भएन र अनि हेल्दी ह्याबिट जुन हेल्दी नेचुरल लाइफस्टाइल हो नि त्यो जति सकिन्छ अँगाल्न सक्नु पऱ्यो र त्यसले गर्दा रोग लाग्ने क्षमता रेगुलर सम्भावना त कम हुने भयो र त्यस बाहेक अब जेनेटिक कारणले इन्भाइरोमेन्टको कुनै एउटा कारणले गर्दा यदि रोग लाग्छ भने रोग टाइममा पत्ता लगाउन सक्ने कोसिस गर्नु गर्नुपऱ्यो जस्तो समय समयमा हेल्थ चेकअपहरू गरिराख्ने कुनै लक्षणहरू छ भने सम्बन्धित ठाउँमा गइहाल्ने र देखाउने र ढिले नगर्ने ढिलो यताउति नगर्ने र गएर सल्लाह उचित सल्लाह लिइहाल्ने र अर्को कुरो चाहिँ रोग पत्ता लागिसकेपछि त्यसको सही धेरै कुरा यताउता घुमेर झारफु र विभिन्न रूढिवादी कुराहरू यो होइन होला भन्ने जुन डिनायल हुन्छ त्यसबाट उम्केर चाहिँ मुख्य कुरा साइन्टिफिक तरिकाले सोच्नुभयो वैज्ञानिक तरिकाले त्यसको बारेमा सोचेर र डक्टर स्पेसलिस्टले ने दिएको सल्लाहअनुसार गर्नुभयो भने यहाँको यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ दुर्बिन आजको कार्यक्रम हेरेर डक्टरमा हामीले प्याङक्रियाजको सम्बन्धी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्यौँ अर्को शनिबार हामी यसै समयमा अर्को रोगसँग दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते